हेलो एभ्रिवान, म सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। आज मैले यहाँहरूलाई एउटा सिडेनाफिल र टाडालाफिल, भिएग्रा र टाडालाफिल, अब टाडालाफिलको धेरै ब्रान्डहरू त छैन, तर पनि टाडालाफिल र सिल्डेनाफिलको डिफ्रेन्स के छ भन्ने बारेमा यहाँहरूलाई अलिकति भन्दैछु। दुइटै एउटा सहवासको लागि, छोरा मान्छेको लागि पेनिस इरेक्टाइल डिसफङ्सन, जसकोमा राम्रोसँग ब्लड फ्लो जाँदैन, जसको पेनिस राम्रोसँग इरेक्ट हुँदैन, भन्नु खोजेको जसको पेनिस राम्रोसँग उत्तेजित हुँदैन, जसको पेनिस राम्रोसँग उत्तेजित हुँदैन, जसको पेनिसमा रक्त सञ्चालन राम्रोसँग हुँदैन, यस्ता खालका प्रब्लमहरूमा चलाइने औषधि दुइटै सिल्डेनाफिल र टाडालाफिल, यो दुइटाको फरक के छ र बेटर अप्सन कुन हुनसक्छ र यहाँहरूलाई साइड इफेक्ट कम भएको चिज कुन हो भन्ने विषयमा यहाँहरूलाई मैले भन्दैछु। जब संसारमै भिएग्राको इन्ट्री भयो, जब संसारमै भिएग्रा भन्ने औषधिको उत्पादन भयो, यसले संसारभरि नै तहल्का मचायो। यसको प्रसार प्रसारदेखि लिएर यसको बारेमा धेरै चर्चा परिचर्चा भए, तर यो औषधि नेपालमा इलिगल थियो, नेपालमा आएको थिएन, विदेशमा धेरै यसको बारेमा चर्चा परिचर्चा भयो। पछि 2070 सालतिर होला नेपालमा पनि इन्डियन प्रोडक्टहरू, जस्तो नेपालमा नभए नि इन्डियामा भिएग्रै नभए पनि इन्डियामा जेनेग्रा अनि मेन फोर्स लगाएका भिगोरा जस्ता औषधिहरू चल्तीमा थिए र ती औषधिहरू नेपालमा पनि लुकीछुपी बेचेको हामीले देख्न पाउँथ्यौँ, बेच्थे पनि। र पछिल्लो समयमा 70 साल ताका आएर नेपालमा पनि यसलाई लिगल्ली यसलाई बेच्न पाउने 50 mg सम्म 25-50 mg लिगल्ली बेच्न पाउने एउटा सरकारले नियम बनाइदिनु भयो। त्यसपछि गएर यो औषधिहरू एकदम छ्यापछ्याप्ती युज अथवा मिसयुज हुँदै आएको औषधि हो र यसमा नेपालमा जेनेग्रा भन्ने ब्रान्ड एकदमै पपुलर ब्रान्ड छ। नेपालमा जब सरकारले इन्ट्री दियो 50 mg को जेनेग्रा यहाँ एकदमै पपुलर भयो। त्यसपछि नेपाली कम्पनीहरू पनि विभिन्न ब्रान्डहरू आए, जस्तो मेडिग्रा आयो, मेडिग्रा 25 mg 50 mg, त्यस्तै गरिकन आरेग्रा आयो, अनि त्यसपछि सिलाग्रा आयो। यस्ता औषधिहरू पछि नेपाली ब्रान्डका औषधिहरू पनि यो एकदम छ्यापछ्याप्ती पाइएको र मार्केटमा चलेको औषधि हो, यहाँहरूलाई थाहा भएकै कुरा हो। अब जाउँ टाडालाफिल। यो जेनेग्रा र टाडालाफिल दुइटै एउटै ग्रुपको औषधि हो। यो पिइडी इनिबिटरमा पर्छ, औषधिको एउटा इनिबिटर हुन्छ, पिइडी इनिबिटरमा पर्छ। र अब यसरी भिएग्राले संसारभरि नै मार्केट लियो र यसका धेरै साइड इफेक्टहरू भएको कारणले गर्दाखेरि, अथवा जेनेग्रा जे भनौँ यो नाम, यसको धेरै साइड इफेक्ट भइसकेपछि यसमा अर्को औषधि टाडालाफिल र बडनाफिल भनी यसरी निकालिएको छ। बडनाफिल इन्डिया नेपालमा आउँदैन, तर टाडालाफिल आउँछ। जुन टाडालाफिलसँग मैले आज भिएग्रा अथवा जेनेग्राको कम्पेरिजन गर्दैछु। जसरी यहाँहरूले एउटा जेनेग्राको ब्रान्डहरू सुन्नुभयो, त्यसै गरी नेपालमा टाडालाफिलका केही ब्रान्डहरू छन्। एकदम मारुति कम्पनीको यो एउटा बोन्टेन भनिरहेको छ, अलिक बढी फेमस 10 mg को औषधि यो रहेको छ बोन्टेन। त्यस्तै गरिकन इन्डियन कम्पनीमा कम्पनीको माइल्डफिल्ड भन्ने एउटा रहेको छ र यो माइल्डफिल्ड र बोन्टेन नेपालमा चल्ने ब्रान्ड हो भने इन्डियामा किस्मी भन्ने ब्रान्ड एकदमै पपुलर चलेको ब्रान्ड चाहिँ टाडालाफिल रहेको छ। अब जहाँ भित्री अन्तरा, भित्री खास वास्तवमा आज मैले दिन खोजेको बुद्धि यो दुईटामा के फरक छ त नि भन्ने कुरातिर हामी प्रवेश गरौँ। विशेषतः यो दुईटा औषधिमा धेरै भिन्नता छ। यहाँहरूलाई थाहा छँदैछ, मैले जेनेग्रा सम्बन्धीको भिडियो पनि बनाइसकेको छु, टाडालाफिल सम्बन्धीको भिडियो पनि बनाइसकेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। जेनेग्रा भिएग्रा भन्ने औषधिहरू हामीले खाली पेटमा खानुपर्छ। खाना खाएपछि खायौँ भने यसले रिजल्ट दिँदैन यो, र धेरै हामीले फ्याटी कुराहरू, चिल्लो कुराहरू, अल्कोहलहरूसँग खायौँ भने त यसको रिजल्ट जिरै हो। तर के हुन्छ भन्दा टाडालाफिल पनि रक्सीसँग त यहाँहरूले खान पाउनु भएन, तर खानेकुराहरूसँग, दाल भात तरकारीहरूसँग खानुभयो भने टाडालाफिलले राम्रो रिजल्ट दिन्छ। त्यसले गर्दाखेरि सिडेनाफिल खाली पेटमा खानु पर्यो र टाडालाफिल हजुरको तुरुन्तै खाना खाने बित्तिकै खान सकिने। सिल्डेनाफिल खाँदाखेरि अथवा जेनेग्रा खाँदाखेरि यहाँहरूले यसले हाम्रो शरीरमा रिजल्ट दिनलाई, यसले हाम्रो शरीरमा काम गर्ने जुन समय हो, यो खाएको 2 घन्टापछि बल्ल हाम्रो शरीरमा रियाक्ट गर्ने गर्छ, काम गर्ने गर्छ। तर टाडालाफिलले हामीले खाएको भन्न त 15-16 मिनट भनिन्छ, मिनिमम पनि आधी घन्टा भनौँ न, अब अलिकति एब्जर्भ हुनु पर्यो,
मिनिमम पनि आधी घण्टामा यसले आफ्नो रियाक्सन देखाउन सुरु गरिहाल्छ। त्यसले गर्दाखेरि छिटो रियाक्सन गर्नु पर्यो। अब यो यसको लागि चाहिँ प्लानिङ गर्नु पर्यो कि जेनेग्रा भेग्रा खानको लागि मैले यतिखेर खान्छु, यतिखेर सहवासमा जान्छु, यो गर्छु भन्ने एक खालको यहाँले प्लानिङ गर्नु पर्यो। तर टाढाला फिल भनेको यहाँहरूले विदाउट प्लानिङ पनि अपरझटमा पनि खान सकिने र फास्ट एक्टिङ फास्ट रिजल्ट दिने खालको यो भएको कारणले गर्दाखेरि पनि यो बढी इफेक्टिभ मानिन्छ यसलाई। अर्को रहेको छ हामीले भेग्रालाई डेली युजमा ल्याउन सक्दैनौँ, यहाँदा यसको धेरै साइड इफेक्टहरू भएको कारणले गर्दाखेरि हामीले यसलाई धेरै डेली युजमा लिन सक्दैनौँ। तर टाढाला फिललाई हामीले लो डोजमा डेली पनि युज गर्न सक्छौँ। फेरि कसैले भन्नु होला जेनेग्रा पनि त अब पल्मोनरी हाइपरटेन्सनमा त डेली युज गरिन्छ। पल्मोनरी हाइपरटेन्सनको कुरा फरक हो। यो सहवासको लागि, यो सम्पर्कको लागि, यौन सम्पर्कको लागि चाहिँ यसलाई हामीले डेली डोजमा लिनु मिल्दैन। तर टाढला फिललाई हामीले डेली डोजमा लिन सक्छौँ। जेनेग्रा खाएको हामीले एकपटक जेनेग्रा खाएपछि जब यसले एक्सन गर्छ, यसले 3-4 घन्टा मात्रै एक्सन गर्छ भनेर रिसर्चहरूले देखाउँछ। तर टाढला फिलले हजुरको 24 घन्टादेखि 3 दिन 4 दिनसम्म पनि रियाक्सन गर्छ भन्ने कुरो यसको रिसर्चहरूले देखाइरहेको छ। त्यसले गर्दाखेरि ओरिजिनल टाढला फिलहरू पऱ्यो भने यहाँहरूले राम्रो रिजल्ट पाउनुहुन्छ। जो विकेन्डको प्रोग्राममा हुनुहुन्छ, जो अलिक लामो समयसम्म आफू शरीरमा रियाक्सन दियोस् भन्ने खालको योजनामा हुनुहुन्छ भने टाढला फिल एउटा राम्रो प्राय बन्न जान सक्छ जेनेग्रा भन्दा। र खालका साइड इफेक्टहरू, विभिन्न खालका साइड इफेक्टमा के हुन्छ भन्दाखेरि हामीले जुन भेग्रा जेनेग्राहरू खाएका छौँ, हाम्रो ब्लड प्रेसरहरू फ्लक्चुएल हुने र धेरै ठाउँमा ब्लड प्रेसरहरू एकदम यसले लो गराइदिने गर्छ। टाढला फिलले त्यस्तो गर्दैन। टाढला फिलले खास जेनेग्राले जतिको धेरै प्रेसर लो गराउने पनि काम गर्दैन। जेनेग्रा खाएपछि अर्को दिन उठ्नै नसक्ने गरेर टाउको दुख्यो भन्ने बिरामीको कमी हुँदैन। तर टाढला फिलले र यो जेनेग्रा यो सिल्डेनाफिल दिँदाखेरि अलिकति दुखाइ पनि सिटामोलहरूले कन्ट्रोल नगर्ने खालको हुन्छ। तर टाढला फिलको दुखाइहरू सिटामोलले पनि कन्ट्रोल गर्ने नर्मल खालको दुखाइ र त्यति धेरै दुखाइ नहुने खालको हुन्छ। मुटुको धड्कनहरू धेरै नबढाउने र विभिन्न खालका नाइट्रेट जस्ता औषधिहरूसँग पनि जेनेग्रा जतिको धेरै रिस्क नभएको, रिस्क त भएको तर अलिक कम रिस्क भएको, खानै पर्नेलाई त कम रिस्क भएको उपाय के त नि भन्नेहरूको लागि यो अलिक राम्रो प्राय हुनसक्छ। सिल्डेनाफिलले सम्बन्धी कुनै पनि काम गर्दैन, प्रोस्टेट ग्ल्यान्डमा कुनै पनि काम गर्दैन। तर टाढला फिलले यो खाइसकेपछि अलिकति प्रोस्टेट ग्ल्यान्डलाई पनि काम गर्ने र पिसाबहरू फेर्न सजिलो हुने काम गर्छ। र टाढला फिल हामीले 20 mg सम्म खाँदाखेरि एकदमै राम्रो रिजल्ट दिन्छ। तर अब यसलाई एकदम नर्मल डोज 2.5 mg देखि नै चलाइन्छ र 2.5 mg ले नै राम्रो रिजल्ट दिन्छ भन्ने गरिन्छ। तर कहिलेकाहीँ जेनेग्रा उता गएर 100 mg सम्म बिरामीले खाँदा पनि खासै रिजल्ट नदिएको र धेरै साइड इफेक्टहरू भएको हामी देख्छौँ। त्यसले गर्दाखेरि यदि यहाँहरूले लिङ्ग उत्तेजित नहुने प्रब्लम छ, यदि यहाँहरूलाई सहवासको बेलामा लिङ्गमा इरेक्सन नआएर, लिङ्गमा एक खालको उत्तेजना नआएर, लिङ्गको साइज नआएर यहाँहरूलाई प्रब्लम भएको छ भने यहाँहरूले कुन बेटर हुँदैन भनेर यहाँहरूको सेक्सोलोजिस्ट डक्टरसँग गएर सोध्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ र सल्लाह गर्न सक्नुहुन्छ। हातमा जेनेग्रा रहेको छ, अर्को हातमा यो टाढला फिल, मिड फिल भनिरहेको छ। यो दुईटा मध्ये कुन बेटर अप्सन हुन सक्छ भनेर मैले यसका फाइदा बेफाइदाहरू यहाँ भनिदिएको छु। कुनै पनि औषधि यहाँहरूले आफ्नो डक्टरको सल्लाह बगैर नखानु होला। तर जानकारी लिनको लागि यहाँहरूलाई यो भिडियो काफी छ र यहाँहरूलाई खानु परेको खण्डमा आफ्नो एउटा सेक्सोलोजिस्ट डक्टरको सल्लाहमा खानु होला भन्दै, यदि यो भिडियो इन्फर्मेटिभ छ भने यसलाई सेयर, लाइक, कमेन्ट गरिदिँदै मेरो युट्युब च्यानललाई पनि एउटा लाइकको बटन दबाएर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो भिडियो यही इन्डिङ गर्छु। See you, bye bye,